परमेश्वर पिता हामी तपाईलाई धन्यवाद र स्तुति अनि प्रशंसा अनि महिमा आदर भक्ति चढाउँछौ। आज बिहान हामी कार्यक्रम प्रेयर टावरमा गुड न्यूज एफएम 105 थुप्लोमा पास्टर रेभरेन्ड पास्टर पासङ तामाङज्यू, सन्दीप प्रदीप मित्र, मनोज खड्का प्रभु तपाईँको उपस्थितिमा आएका छौँ र सुन्ने श्रोताहरूलाई पनि हामी तपाईँको हातमा राख्छौँ र यो कार्यक्रम अवधिभरि तपाईँ परमेश्वरको जिउँदो उपस्थिति हाम्रो साथमा लगायत प्रविधिको साथमा रहेर तपाईँ परमेश्वरले आज बिहान सुन्ने प्रत्येक श्रोतालाई यो कार्यक्रमबाट आशिष दिनुभएको होस् भनेर हामी ख्रीष्ट येशूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एउटा मानिस तिनीहरूको बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइन भनेर परमप्रभु परमेश्वर इजिकेल 22 अध्यायको 30 पदमा भन्नुहुन्छ। र गुड न्युज एफएम 105 थुप्लो 1 MHz रेडियो ट्युन गर्दै गर्नुभएको र साथै कार्यक्रम प्रेयर टावरको प्रतीक्षामा रहनुभएको र हामीलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको दर्शकलाई जयमसी साथै कार्यक्रममा हार्दिक स्वागत छ। र आज हाम्रो निम्तलाई स्वीकार गरिकन कार्यक्रमको साथमा हाम्रो आदरणीय पास्टर पासङ तामाङ ज्यू एलोएन एजी मण्डली भक्तपुर बालकोटबाट हुनुहुन्छ। आउनुहोस् होला, हामी कार्यक्रममा स्वागत गरौँ। पास्टर, तपाईँलाई कार्यक्रम प्रेयर टावरमा स्वागत छ। हजुर, धन्यवाद। जयमसी सम्पूर्ण गुड न्युज एफएम सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूमा साथै फेसबुकबाट हामीलाई हेर्दै गर्नुभएका सबैलाई एकदम हार्दिक स्वागत छ। र पश्चिम आज बिहान हामी कार्यक्रम प्रेयर टावरमा गुड न्युज एफएममा छौँ र प्रभुले तपाईँलाई आफ्नो राज्यमा एकदम विश्वास योग्यता साथ विभिन्न ठाउँहरूमा, गाउँ बस्ती, देश विदेश विभिन्न ठाउँहरूमा एउटा तीव्र रूपमा विश्वास योग्यता साथ ठुलो ठुलो रूपमा चलाउँदै हुनुहुन्छ र प्रभुलाई धन्यवाद दिन्छौँ। र प्रभु येशूलाई कसरी चिन्नुभयो हाम्रो श्रोता अथवा दर्शकलाई छोटकरीमा केही कुरा बताउनुहोस् न। म चाहिँ सानो छँदा, म 9 महिनाको जन्मेर 9 महिना हुँदाखेरि नै मेरो आमाको एउटा हात र खुट्टा एउटा कुहिने समस्या भएछ भनिन्छ, कुष्ठरोग पनि भनिँदो रहेछ। तर हस्पिटलमा त्यति बेला उपचार गर्दा केही पनि नहुने, गाउँमा धामी झाँग्री पूजाआजा धेरै कुरा गऱ्यो, दिन दशा ग्रह के भन्ने हुन्छ नि त्यो सबै फालिराख्दा अलिक दिन ठिक हुने र त्यसपछि फेरि जस्तोको तस्तै। यस्तो चाहिँ म 16-17 वर्ष उमेर हुँदासम्म त्यस्तै थियो र आमा सधैँ आफ्नो मरेको आमा बुवालाई सम्झेर, हजुरबा हजुरआमालाई सम्झेर, मेरो आमा चाहिँ एउटै सन्तान, बाजेको एउटै सन्तान छोरी, अनि एकदमै रुनुहुन्थ्यो मलाई किन यसरी पीडामा म कुप्री भएर म न त गरी खान सक्नु न मरी खान सक्नु, मरेर जानु, कुप्री भएर लट्टिकेर हिँड्नुपर्ने अवस्थाहरू थियो। हजुर, अनि आमा चाहिँ त्यो पीडादै अवस्था भएकोले गर्दा आमाले हजुरबा हजुरआमालाई सम्झेर मलाई लिन आउनु, किन मलाई पीडामा राखेँ एउटै छोरी भएको भए पनि भनेर धेरै रुनुहुन्थ्यो। अनि मैले के सम्झेँ भने त्यति बेला 16-17 वर्ष उमेरमा यो संसारमा 3 प्रकारका मानिसहरू जिउनु पर्नेछ, 3-3 वटा क्याटेगोरीमा रहेर। एउटा चाहिँ मेरो आमा जस्तै रोगी बिमारी भयो भने रुएर जीवन बिताउनु पर्ने, ठिक्कको बिचको मान्छे भयो भने अब जाँटो चाहिँ खाने, अब के धेरै श्वास लिने भने यस्तै यस्तै लफङ्ग भएर जीवन जिउने, उँधो न उभोको। र अर्को चाहिँ पढे लेखेर बुद्धिजीवी विद्वान भयो, ठुलो मान्छे भयो भनेदेखि एकले अर्कालाई आफ्नो हैगम जमाएर, होइन अरू जिसुकै होस् त्यो प्रकार हैगम जमाएर जीवन बिताउने मानिसहरू हुने रहेछ। त्यसो हो भनेदेखि यो संसारमा 3 क्याटेगोरीमध्ये म एउटा पढ्छु, म धेरै पढे लेखेँ भने म हाइगम जमाउने मान्छे हुन्छु, बिचको भयो भने हल्लेर जीवन बिताउने, र आमा जस्तो रोगी भयो भने रोएर जीवन बिताउने मध्येमा 3 जनामा म पढ्छु। त्यसो भने म त्यस्तै अर्को 3 क्याटेगोरीमा म किन जीवन जिउने, एकचोटि आउने आएको जीवन हो, एउटा अलिक फरक प्रकारले जीवन जिउनुपर्छ, त्यसको लागि ठाउँ कहाँ होला के होला भनेर सोध्दै थिएँ। अनि पहिला गाउँमा लामाले भन्छ बुद्धको ध्यान तपस्या गरेर बस्यो लामा बन्यो भनेदेखि चाहिँ एकदमै औधरी जुनी पनि फेर्छ, होइन किरा पनि एउटै नमारिकन त्यस्तो खालको ध्यान बस्यो भने भन्ने कुरो सुने। त्यो मेरो लागि मैले सोचेँ म लामाको गुम्बा नै मेरो लागि सबै कुरो ठुलो हुनु हो, किनभने त्यहाँ एकदम ध्यान गर्ने खाने बस्ने एकदम होइन पापको नाममा एउटा किरा पनि मारिँदैन, र म यो संसारमा फेरि फर्केर आउँछ भन्थ्यो कि यो जिन्दगी चाहिँ एकदम ठिक छ। त्यसपछि म सबै कुरा छोडेर म बौद्धमा नै बौद्ध फुलबारीमा एउटा गुम्बामा जाने मैले प्लान बनाएँ। एक दिन म गुम्बामा जाने प्लान बनाएको थिएँ, मेरो आफन्त परेलाई मैले सोधेँ किन के अरे, मैले भने म त अब गुम्बामा लामा बन्न आएको मान्छे भन्दाखेरि मैले जवान उमेरमा कहाँ यस्तो गुम्बामा कोसेर जीवन बिताउने, छोरा मान्छे गरेर खानुपर्छ, के गर्नुपर्छ भन्यो। त्यसपछि मैले के काम गरेँ,
त्यसपछि कहिले साउको के भने टाइममा पैसा नपाउने, पाउन छ भने मेरो लिनुपर्ने पैसा छ भने टाइममा मैले लिन नपाउने, मेरो खाँचो अति नै पऱ्यो सापुटे पैसा के समय अर्को महिनामा मिलाउँला भन्दा पनि मैले नपाउने, मैले उहाँको खुसीमा मात्र साउको खुसीमा मात्र पैसा पाउने भएपछि मैले सोचेँ कि मेरो संसारमा के गर्छु भन्दाखेरि पनि आफ्नो स्वेच्छामा त जीवन जिउन नपाउँदछ भनेपछि किन परिश्रम गर्ने, किन मेहनत गर्ने, अब म गुम्बामा जाने अनि एक दिन म गुम्बामा छिरेँ, त्यसै मेरो गुम्बामा छिर्दा चाहिँ मैले मनमा के आयो भनेदेखि संसारका सबै मान्छे तँ जस्तै पीडामा दुःखमा निराशामा हार खाएर र मरेपछि पनि औतरे जुनी फेर्ने र बाँचुन्चेल बढी बडो आनन्दमय जीवन बिताउनलाई संसारका पृथ्वीको सबै मान्छे यसरी ध्यान र तपस्यामा बस्न आउने हो भनेदेखि त्यो खेतबारीमा खेती गर्ने को अनि रासन दोकानमा रासन कहाँबाट आउँछ त्यो दोकानमा, त्यही नजिक दोकान थिएँ, तँ के खाएर त औदरी दुरी फेर्छस्, तैँले चाहिँ संसारको सबै मान्छेको लागि हितको लागि सोचिरहेको छैन, तेरो आफ्नो स्वार्थ र आफ्नो हितको लागि मात्रै सोचिरहेको छस्, तँले ठिक सोचेको छैन भन्ने एउटा आयो आत्मामा। त्यसपछि म बस्नै सकेन किन म पहिलादेखि नै अलिकति फेरि नास्तिक नास्तिक मान्छे भएको, अलिक क्रान्तिकारी स्वभाव भएर मानवको लागि केही गर्नुपर्छ भन्ने सोच भएको मान्छे, त्यहाँबाट निस्केर अलिकतिमा म बिमारी भयो, बिमारी चाहिँ यस्तै बर्खाको टाइम थियो, पानीमा रुचेर म हिँडेको थियो, फेरि त्यति बेला अलिक जवान मान्छे अनि मलाई ज्वरो आएछ भित्रभित्र, म त बौद्धको के जाति अरे ब्ल्याक बेल्ट लिने के जाति खेल के यस्तो खालको सोचहरू थियो, बिहान बिहान म कुदि हिँड्थेँ अनि शान्तिना जाडो चिसोलाई चिसै नभन्दै बिहान बिहान नुहाइदिने अनि पानीमा रुचेर हिँड्ने, अनि एक दिन मलाई ज्वरो आएछ अनि ज्वरोभित्र पनि खासै मुख भारण गरेन नगर्ने भएपछि मलाई टाइफाइड भएछ अनि टाइफाइडमा पनि होइन टाइफाइड पनि पुरै ओछ्यानमा थल्नु नपरेसम्म छोरा मान्छे होइन अलिकति जे पनि खाएर हिँड्ने हुन्छ, त्यस बेला चाहिँ मलाई जेन्टिस पनि भएछ अनि अनि डक्टरले थाहा पायो यस्तो खालको रोगहरू थाहा पाएको, त्यसपछि तिमीले यो बारण गर्नु, अहिलेको डक्टरले सबै कुरो खानु भन्थ्यो, त्यति बेला डक्टरले चाहिँ सबै कुरो खानु हुँदैन यो खानु धेरै भन्थ्यो, त्यस खालको कुरा गर्थेँ किन म आजभन्दा धेरै थुप्रै वर्ष अगाडि म कुरा गर्दा झन्डै 25 लगभग वर्ष अगाडि कुरा गर्दैछु, अनि मैले ए म नखाइकन नै रोग बिमार निको हुन्छ किन खाने बेकार भनेर मैले खासै साधारण जौलो जस्तो होइन नुन मात्र हालेको यस्तो खालको थुप्रै झन्डै महिनौ दिनसम्म खाएर थोरै मात्र खाएर बस्दाखेरि मलाई चाहिँ ग्यास्ट्रिक भएर अल्सर पनि भएछ अनि म तिनवटा रोगको चपेटमा परेँ, त्यसपछि धेरै हस्पिटल सँगसँगै टिचिङ हस्पिटल महाराजमा एक महिना उपचार गर्दा पनि म चाहिँ निकै भएन, त्यसपछि नेपालमा नसकिने रहेछ भनेर सहरमा ठुलो ठुलो हस्पिटल एक महिना उपचार गर्दा निको नभएपछि मलाई गाउँमा लग्यो, धेरै धामी जाँगरा भोजाँगरी पूजा आचा थुप्रै गरेँ, जडीबुटी औषधी खाएर पनि भएन, त्यसपछि नेपालमा नसकिने रहेछ मलाई इन्डिया भारतमा लग्यो, भारतमा लगिसकेपछि भारतमा मेरो नाम चाहिँ तामाङहरूको कान्छो छोराको नाम चाहिँ च्याङबा भनिन्छ अनि त्यहाँको डक्टर नर्सहरूले चाहिँ मेरो नाम चाहिँ एकदम अशुद्ध गरेर मेरो दाइले साइला दाइले मलाई इन्डिया लग्यो अनि मलाई त्यहाँ चाहिँ डक्टरहरूले नर्स यति माया गरेर बोल्नुहुन्थ्यो कि मलाई, तर माया गरेर चाहिँ बोल्नुहुन्थ्यो तर मेरो नाम चाहिँ एकदम अशुद्ध पाराले उच्चारण गर्नुहुन्थ्यो, साङ्बा साङ्बा भन्नुहुन्थ्यो अनि मलाई अप्ठ्यारो फिल त हुन्थ्यो तर यति धेरै माया गरेँ, किन माया गरियो तर त्यो हस्पिटल चाहिँ पहिला ब्रिटिसले खोलिदिँदो क्रिस्चियनले पहिले खोलिदिएको, त्यहाँको डक्टर नर्सहरू पनि जहिले पनि त्यहाँ प्रार्थना गर्थ्यो अनि डक्टरले एक दिन मलाई भन्यो तिमी नेपालमादेखि उपचार गर्न आएछौ कारण किन भनेदेखि तिम्रो नेपालको डक्टर नेपालको हस्पिटल नेपालको औषधि भन्दा इन्डियाको डक्टर हस्पिटल र औषधि चाहिँ एकदमै राम्रो र बेस्ट भनेर तिमी हामीमाथि भरोसा गरे आयो, र मान्छेहरूले चाहिँ डक्टरलाई ईश्वरसम्म पनि ठान्छन् तर हामी चाहिँ ईश्वर पनि होइन र नेपालको भन्दा यहाँको हामी सबैभन्दा बेस्ट पनि होइनौँ, त्यसरी हामी चाहिँ के हो त भनेदेखि हामी चाहिँ रोग बिमार सम्बन्धी र शरीर सम्बन्धी ज्ञान सिकेर एउटा काम गर्ने कामदार मात्र हो, हामीलाई हामीले तिम्रो भिडियो एक्सरे गरेर हेर्दा पनि हो कि भन्ने एउटा अध्ययन गरेको आधारमा तिमीलाई औषधि दिने हो शङ्का लागेर, र हामी चाहिँ तिम्रो भित्रको खराबी देख्न सक्दैनौँ, कसले चाहिँ देखेको छ त भनेदेखि जसले तिम्रो आमाको गर्भमा तिमीलाई बनायौँ, जसले त्यो घाम बनायौँ, जसले अन्नबालीको बिउ बनायौँ, जसले यो औषधिको बोट बिरुवा बनायौँ उसले चाहिँ देखिराखेको, त्यसै तिमीले येशु मसीहको नाममा प्रार्थना गरेर औषधि खायो भने अहिलेसम्म नलागेको औषधिमा आशीर्वाद पाएर तिमी छिटो निको भएर नेपालमा फर्किनेछ भन्छ, र यस्तो खालको कुराहरू सुनेको र डक्टर पनि आफै प्रार्थना गरेको नर्सहरू प्रार्थना गरेको देखेर चाहिँ मेरो हृदय छुयो, किनभने म त यहाँ नेपालमा यो बिल्डिङमा जाऊ ओल्लो बिल्डिङ एक दिन नम्बर बेडमा वार्डमा एक हप्तापछि 10 दिनपछि यहाँ लागु होइन लाखौँ पैसा सकेर हैरान भएको मान्छे त्यहाँ चाहिँ उपाय बताइदिन्छ, हामी चाहिँ कामदार हो भन्छ डक्टरले, अनि मैले सोचेँ त यी इन्डियाले यी डक्टरले मानेको भगवान् यिनीहरूको धर्मशास्त्र चाहिँ एकदम फरक हुनुपर्छ, जसले डक्टरले म केही पनि होइन भन्ने शिक्षा उसले पाएको छ, अनि मैले उहाँहरूले भन्ने कुरा प्रभाव भयो, एक दिन मेरो छेउमा एउटा बुढा बा हुनुहुन्थ्यो उहाँको लागि दिउँसो डक्टर नभएको बेलामा सबै मान्छे आउँदो रहेछ भने त चर्चको मान्छे आउनुहुँदो रहेछ नि त, हातमा फालफुल लिएर आउने अनि जाने बेलामा सबैले घेरो मारेर प्रार्थना गरेर आशीर्वाद मागेर जाने, त्यो कुरालाई मैले छोएँ, मेरो घरमा गाउँमा त नेपालमा त त्यसो गर्न त कसैले कपाल गरेर ल्याउनुपर्छ मान्छे, धेरै कुरोमा प्रभावित भयो, तर एक दिन
मेरो मनमा के आयो भनेदेखि मैले डक्टरले भनेको जस्तो मैले गर्न सकिनँ, किनभने एकदम नास्तिक थिएँ. अर्को कुरा चाहिँ म के थियो भनेदेखि त्यही कारणले होला, भए औषधिले हुन्छ रोग बिमार निको, नभए अब के भयो र यही निको पारालाई औषधि भनिएको छ क्यारे भन्ने खालको मेरो मनमा भयो. त्यसपछि मैले डक्टरले भने जस्तो त्यो मसिहाको नाममा, यसो मसिहाको नाममा मैले ध्यान गरिनँ. फेरि यसो मसिया भन्ने थाहा पनि थिएन मलाई, किनभने पहिले स्कुलमा पढ्ने बेला जिजस क्राइस्ट भन्ने पढिन्थ्यो, यसो मसिया भन्ने पनि थाहा त थिएन. त्यहाँको के भाषा उनीहरूको आफ्नै भाषामा ध्यान गर्दो रहेछ, म त्यो पनि बुझ्दैन थियो, तर ध्यान दिएर चाहिँ म छक्क पर्थ्यो. र त्यसपछि मैले भयो औषधिले हुन्छ नभए हुन्न भने म भित्र भयङ्कर विश्वास भए पनि फेरि त्यो आत्मामा आयो. त्यसपछि मैले डक्टरले भने गर्न सकिनँ. एक महिना चार दिनसम्म हस्पिटल बेडमा रहँदा म निको भएन. त्यसपछि म नेपाल फर्क्यो. अब म एक किलोको सानो पनि बोक्न सक्दैन थियो. एक किलोको सानो म बोक्दाखेरि मेरो छाती पोल्थ्यो, निधार पोल्थ्यो, पेट पोल्थ्यो, मलाई झुरुम्म हुन्थ्यो, गाह्रो हुन्थ्यो. अब म चाहिँ कुन दिन मर्ने रहेछु? मेरो सँगैको साथीहरूले विवाह गरे, म सँगैको साथी विदेश गए, मसँगैको साथीले कोही गाउँमा राजनीति नेतामा होइन त्यो राजनीति कुरामा अगाडि बढिराखेको छ, तर म चाहिँ कुन दिन मर्ने रहेछु? म मर्यो रहेछु सात पाँच महिनापछि कहिले खानामा जे पनि खान मिल्दैन थियो. म धेरै रुन्थेँ, गुवा गुवा चाहिँ रुँदैन थियो, छोरा मान्छे सायद त्यसरी रुँदैन थियो होला. म मनमा चाहिँ एकदम भकानो फुटेर एकदम आँसु बगाएर धेरै रुन्थ्यो, म चाहिँ मर्ने रहेछु भनेर. अनि एक दिन बाटोमा घर बसेको अगाडिबाट एउटा दुई चारजना मान्छेहरू आएको देख्यौँ तलैबाट. त्यति बेला यसो ट्रेस भन्दा ट्रेस लिँदै आएर घर घरमा. अनि मैले सोचेँ कुन चाहिँ पार्टीको रहेछ, खुला मान्छे आउँछ हुँदा डिपिग्राम टेम्पोले रोड रोड फाल्दै हिँड्थ्यो, तर आज घर घरमा दिँदै आउनु भएछ भने छेउमा आउनु भने कि दिँदा भाइ यो पढ्नुहोस् न, यसो हेरेको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, यसो कृष्ण उदार मुक्ति जीवन पवित्र बाइबल के के थुप्रो लेखाएको छ भनेपछि यो त इन्डियामा डक्टरले मान्नेको टोली पो रहेछ त, यिनीहरूलाई त मैले छोड्नु हुँदैन, यिनीहरूको कुरा बडो गजबको हुन्छ. त्यसपछि मैले एउटा पल्लो अरू परतिर गएर रुकमुनीतिर गएर यो चाहिँ भक्तपुरको झौकेल भन्ने ठाउँमा थियो, अनि रुकमुनीतिर गएर मैले सबै मेरो कथा वेद भन्द भाइ तपाईँको आमा बुवा डक्टर धामी झारी लामा पण्डित यो तपाईँको घर घरना आफन्त दाई भाउजू सबैले पैसा रुपियाँले गर्ने काम सबै गएर गरिसक्नु भएको छ, एकपटक यसोलाई मग दिनुहोस् उहाँले तपाईँलाई नयाँ जीवन दिनुहुन्छ भन्छ. फेरि बाटो भेटेले भने त्यसपछि मेरो हृदयले मेरो मनले भने दिउँसो थियो त्यति बेला त्यो माथि घाम देखिरहेको थियो मैले, त्यो घाम छ भने त्यो घाम बनाउने पनि छ, घाम बनाउने छ भने मलाई बनाउने पनि छ. मैले पृथ्वीको सबैलाई भने त्यो माथि बस्नेलाई मैले भनेको छैन. त्यसपछि यसो मसियाको यसो नेपाली पनि छ फेरि यसो ख्रिस्ट भनिदो रहेछ. त्यसपछि औषधि पानी सबै गर्न छोडेको थियो एक हप्तालाई मैले औषधिले. अनि म चर्च गएको छैन, कहीँ पनि केही गएको छैन. मैले येसुको नाममा चाहिँ म मर्न चाहन्न, म बाँच्न चाहन्छु, म के गर्न चाहन्छु मेरो जीवनमा त्यस्तो कुनै पाप अधर्मै भएकोले गर्दा मभित्र यस्तो औषधि लागेको छैन भन्दै कुनै कुरालाई छेकेको छ नराम्रो कुरा दशाग्रह के हो भनेदेखि मलाई यो आशीर्वाद दिनुहोस्, म त बाँच्न चाहन्छु, म निको हुन चाहन्छु, कुनै त्यस्तो पापै छ भने बरु मलाई क्षमा गर्नुहोस् भनेर रुई भन्थ्यो. कतिएर टुङ्गाउनुपर्छ, कतिएर के भनेर मलाई केही पनि थाहा छैन. धेरै भनिसकेपछि अब चाहिँ पुग्यो होला होला भन्छु अनि औषधि खान्थेँ. यसरी हुँदा हुँदा पाँच दिनको दिनबाट दिसा पिसाबाट बिग्रेको जेन्टिक्स ग्यासी अल्छ सबै कुरा चाहिँ निस्क्यो, थाहा पाएँ. त्यसपछि मैले थाहा गरेँ अचम्मले येशु ख्रिस्टलाई मैले देखाएको छैन, तर उहाँको नाममा पुकार गर्दा अचम्मको आशीर्वाद मिल्दो रहेछ भने मेरो घरमा त आमा रोएर बसिया छ, मैले त अब यो विषयमा सिक्नुपर्छ. थुप्रो समय लाग्यो, 3 वर्ष लागि चाहिँ मलाई चर्च छोड्नको लागि, त्यति त भक्तहरू त्यो 2-4 वर्षमा त चर्च रहेछ. हजुर, यसरी हुँदा हुँदा हुँदै एक दिन मैले चर्च भेटेँ. मैले चर्चमा भेटेपछि मैले चर्चको अर्को पास्टरलाई भने येशु ख्रिस्टको नाममा प्रार्थना गर्दा येशुलाई पछ्याउँदा यसोको नाममा अचम्म काम पनि हुँदो रहेछ, आशीर्वाद त मिल्दो रहेछ, दुष्ट भूत प्रेत हट सबै तन्त्र मन्त्र हटेर पनि जाँदो रहेछ. म खुसी लाग्यो. तर येशु ख्रिस्टलाई मैले मान्दाखेरि, येशु ख्रिस्टलाई पछ्याउँदाखेरि मैले अरू भगवान्हरूलाई चाहिँ मान्न नहुने कारण चाहिँ किन यस्तो खालको अचम्म भएर पनि. त्यसपछि मैले बुझेँ म चाहिँ पापी रहेछु, पृथ्वीको सबै मान्छे पापी रहेछ, र येशु ख्रिस्टले पापीलाई बचाउन आउनु भइरहेछ. मैले बुझेँ. त्यसपछि मलाई मात्र होइन, मेरो घरलाई, मेरो देश, मेरो समाज, सबै मान्छेलाई त्यसपछि 1 वर्ष त्यसपछि म ख्रिस्टियन भएपछि म 1.5 वर्षपछि मैले घरमा मेरो घरमा आमाको लागि प्रार्थना गरेर 3 महिना घरमा बसेँ. जब आमाको व्यथाहरू एकदम च्यापिन्छ येशुको नाममा प्रार्थनाले, जब आमालाई व्यथा च्यापिन्छ येशुको नाममा प्रार्थना गर्ने, हामी जहाँ कुनै तन्त्र मन्त्र नगर्ने, पूजाआजा नगर्ने. त्यसपछि 3 महिनापछि मैले आमाको हात र खुट्टा कुहिएर जाने पनि ठ्याक्क सुक्यो. र कति वर्षसम्म आमा बिमारी हुनु? उहाँ 23 वर्ष त्यति बेला 23 वर्ष बिमारी हुनु, रुवावासीको जिन्दगी बिताएको र 3 महिना घरमा बसेर प्रार्थना गर्दा आमाको त्यो खुट्टा कुहिएर, त्यो के हात खुट्टा कुहिएर जाने सबै ठ्याक्क रोक्यो. त्यसपछि मेरो आमाले भन्यो, मेरो बुवाले भन्यो, मेरो दिदीले भन्यो, अब मैले के मानेछ, कस्तो खाने छ, घेवा गर्ने खालको माने छ कि छैन, जाँडो खान मिल्छ मिल्दैन, त्यो पनि केही पनि थाहा छैन. तर उहाँले भन्नुभयो, अब च्याङ्बले मानेको मान्ने, कि चामल एकेर नजाइँदैछ. त्यसपछि मेरो घरमा ख्रिस्टियन भजन कीर्तन सुरुवात भयो. आज मेरो दाई एकदम जाँडसीमा त खाएर हिँड्ने,
मेरो ठुलो दाजु अहिले दुईवटा चर्चको पास्टर हुनुहुन्छ, त्यो भेगमा अहिले आठवटा चर्च छ, मेरो अहिले छोरी मण्डली 10 छ र यहाँ भक्तहरू सत गरेर 11 मण्डली छ र झन्डै लगभग 400 मानिसहरू छ र 250 बढी शनिबारको दिनमा हामी भेला हुन्छौँ नै र देश विदेश सबै गर्दा हामी त्यतिजना छौँ र प्रभुले मेरो जीवनमा अचम्म र नयाँ काम गर्नुभयो, मेरो आमाको जीवनमा ठुलो नयाँ काम गर्नुभयो र मेरो दाजुलाई आज सेवा गरिरहनु भएको छ र सबैजना एकदमै आशिषी छौँ, परमेश्वरप्रति एकदमै धन्यवादी छौँ। ख्रिस्टले नभएको भए, डक्टरले मलाई सुसमाचार नसुनाएको भए, त्यो बाटोमा चाहिँ नभनेको भए सायद म त मरिसक्थ्यो, यो धरतीमा हुनु हुने थियो। त्यसैले येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, एउटा धर्म हुनुहुन्न। हामीले येशु ख्रिस्टलाई विश्वास गर्दा कुनै धर्म परिवर्तन गरेको कुरा छैन, छैन, छैन। कसैको धर्मलाई हेला गरेको कुरा पनि होइन, कसैको धर्म मानेको कुरा पनि होइन। भनेपछि येशु ख्रिस्टलाई विश्वास गर्नु पाउनु भनेको त हाम्रो आमाको गर्भभित्र सृष्टि गर्नुहुने परमेश्वरलाई विश्वास गर्नु अथवा उहाँतिर फर्कनु र संसारलाई विश्वास संसारलाई सृष्टि गर्ने परमेश्वरतिर फर्कनु रहेछ। एकदम पक्का, एकदम हजुर। तपाईँ एकदम, अनि म चाहिँ के भन्ने गर्छु भने बुद्धले पनि अब म त्यो एकदम बुद्धिस्ट थियो नि त, म कट्टर पनि थियो बिरालीर, हिंसा नगर्नु। यसोले भन्यो आफ्नो शत्रुलाई पनि प्रेम गर्नु, तब शत्रुलाई नै प्रेम गर्ने आत्मा नै आइसकेपछि हिंसै नहुने रहेछ। त्यस कारणले बुद्ध भन्दा 500-600 वर्ष पछाडि येशु ख्रिस्ट जन्मिनु भयो, त्यसपछि म झन् कठोर प्रकारले लागेँ। जस्तोसुकै विरोध आयो भने म येशुलाई म त्याग्नै सक्दिनँ, किन मेरो पीडा त मलाई थाहा छ, मेरो दुःखमा उहाँले हरण गर्ने काम त उहाँले गर्नुहुन्छ। तपाईँसँग धेरै कुराकानी गरेर हाम्रो श्रोताहरूलाई अथवा हाम्रो दर्शकहरूलाई आशिषित तुल्याउने इच्छा हुँदा हुँदै पनि हाम्रो समयले पनि बिदा माग्दैछ। यो समय हामी एउटा मिठो साथै आशिषमय भजनबाट अझै परमेश्वरको नजिकको महसुस गराउन चाहन्छौँ। श्रोता, तपाईँले आफ्नो आफ्नो साथीहरूको प्रार्थनाको विषय टिपाउन सक्नुहुन्छ। हामीसँग नम्बर रहेको छ 01-47-70-754, स्काइप आइडी रहेको छ GoodNews FM 105। थोप्लोमा तपाईँले प्रार्थनाको विषय टिपाउन सक्नुहुन्छ। हामी पनि तपाईँलाई एउटा मिठो भजन अहिले विशेष गरेर हाम्रो प्रार्थना गर्नुपर्ने विषय चाहिँ देशभरि बाढी पहिरोको कारणले धेरै जनजीवनको जनजीवन अथवा धन सम्पत्ति क्षति भएको छ। र जो पीडित परिवारलाई राहत साथसाथै उहाँलाई सुरक्षा मिल्न सकेको होस् भनेर हामीसँग केही प्रार्थनाको विषयहरू छन् सन्दीप सर? सरला सुनवार, निन्द्रा नलाग्ने रोग, सानो परियार, ज्वरो आएको, रुगाखोकी लागेको, सारा तमाङ, व्यवसायमा आशिष भएको होस्,
पम्फा रोकज्यू परिवार को निम्ति सबिना श्रेष्ठ सबिना श्रेष्ठ एग्जाम आइरहेछ मिठो भजनपछि पुनः कार्यक्रम प्रेटावरमा स्वागत छ श्रोता आउनुहोस् अब तपाईँले टिपाउनु भएका प्रार्थनाको विषयलाई लिएर हाम्रो आदरणीय पासु पासुङज्यूले प्रार्थनामा अगुवाई गर्नुहुन्छ उहाँसँग मिलेर हामी प्रार्थना गर्छौँ गुनिस एफएम सुनिरहनु भएको सम्पूर्ण प्रभुका जनहरू तपाईँले मसँगसँगै प्रार्थना गर्न सक्नुहुनेछ तपाईँको जहाँनिर समस्या छ आफ्नो दाहिने हात राख्नुहोस् त्यहाँनिर प्रार्थना गर्नुहोस् आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ परमेश्वर पिता म तपाईँलाई धन्यवाद दिन्छु सुन्दर बिहानी समयको लागि हामी जान्दछौँ कि आजको दिन तपाईँ परमेश्वरले दिनुभएको दिन हो एक दिनको आयु थपेर दिनुभएको दिन हो परमेश्वर हामी तपाईँलाई धन्यवाद यो समय विशेष म प्रार्थना गर्छु देशमा बर्खाको समयमा विशेष तराईको भागहरूमा ओ नदी नाला बढेको कारणले गर्दा डुबानमा पर्छन् विभिन्न पहाडहरूको ठाउँहरूमा पहिरोको कारणले गर्दा कति घर परिवारहरू ओ प्रभु विभिन्न समस्यामा परिरहेको अवस्था हुन्छ प्रभु उहाँहरूले ठिक समयमा वडाबाट गाउँपालिकाबाट सरकारबाट विभिन्न सङ्घ संस्थाबाट पाउनुपर्ने उहाँले राहत र उहाँको जीवन परिवार सबै कुरा व्यवस्थित हुन सकेको होस् भने म बिन्ती गर्दछु प्रार्थना गर्छु सबैलाई त्यो प्रकारको हृदय तपाईँले दिनुभएको होस् अनि समय म प्रार्थना गर्छु सराला सुनवार अनि सानो परियार सारा तामाङ र फम्पा रोका र सबिना श्रेष्ठ उहाँहरूको जे जति कुराहरू छ समस्या प्रार्थना अन्तर बिन्ती प्रार्थना यी सबै कुरोमा तपाईँ परमेश्वरको हात रहेको होस् तपाईँको प्रशस्त चङ्गाई प्रशस्त आशीर्वाद प्रशस्त छुटकारा आश्चर्यपूर्ण काम तपाईँ प्रभुले बिहानी तपाईँले गर्नुभएको होस् जतिले गोडियो एफएम सुनिरहनु भएको छ प्रभु उहाँहरूको जीवनमा पनि यो समयमा छुनुहोस् यसको नाममा तपाईँ आशीर्वाद दिनुहुने प्रभु तपाईँ छुटकारा दिनुहुने प्रभु तपाईँ निको बनाउने परमेश्वर तपाईँ नयाँ जीवन दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ जसले गर्दा तपाईँ ख्रिस येशुमय र उहाँहरूको जिन्दगी जीवन दिनुहुने परमेश्वर नयाँ जन्म नयाँ जुनै दिनुहुने परमेश्वर तपाईँ किन तपाईँ सृष्टिकर्ता हुनुहुन्छ र तपाईँ परमेश्वर हो हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ जसले येशु ख्रिस्तद्वारा हाम्रा सबै पाप र अधर्मलाई मेटाइदिनुहुने क्षमा दिनुहुने प्रभु तपाईँ परमेश्वर पिता म तपाईँलाई धन्यवाद सुन्दर बिहानी समयको लागि धन्यवाद देश समाज यो देशका राष्ट्रका प्रमुख व्यक्तिलाई परमेश्वर असल ज्ञानप्रति तपाईँ विवेक तपाईँ दिनुभएको छ देशमा सुशासन सुव्यवस्थित ढङ्गले सबै कार्य गर्नलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ हामी सबैको साथमा तपाईँ हुनुहोस् भन्दै बिन्ती प्रार्थना आशीर्वाद सहायता माग्छौँ येशु प्रभुको नाममा आमेन श्रोता हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र आजको कार्यक्रमको साथमा हुनुहुन्थ्यो आदरणीय पास पासङ तमाङज्यू एलियन एजी मण्डली भक्तपुर बालकोटबाट र उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ र जाँदै प्राविधिक मित्र सन्दीपलाई पनि हामी धन्यवाद दिन्छौँ अहिलेसम्म कार्यक्रम सुनेर हामीलाई हेरेर साथ दिनुहुने हाम्रो श्रोता साथै दर्शकलाई पनि हामी धन्यवाद दिन्छौँ परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् र सुन्दै गर्नुहोस् गुड न्युज एफएम 105.1 मेगाहर्ज रेडियो तरङ्ग जयसिंह